नमस्कार सम्पूर्ण हाम्रो युट्युबको साथीहरू हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ सधैँ मैले यो च्यानलमा यस्तै हाम्रै जीवनका लागि काम लाग्ने छोटा र मिठा भिडियो लिएर उपस्थित हुने गरेकी छु आज पनि हामी बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म बोलिरहेका हुन्छौँ तर हामी कति बेला कम बोल्न जाति हुन्छ अथवा मौन बस्न राम्रो हुन्छ भन्नका लागि यो छोटो भिडियो लिएर आएकी छु पक्कै पनि हामी बोलिरहेका हुन्छौँ हाम्रै बोलीकै कारणले कहिलेकाहीँ का हाम्रो आफ्नै पनि मन दुखेको हुन्छ र हामीले अरूको पनि मन दुखाइरहेका त छैनौँ ल आज चर्चा गरौँ छलफल गरौँ हजुरहरूलाई नै हो जस्तो लाग्छ या होइन जस्तो लाग्छ अथवा अरू नै हुन हुनसक्छन् जस्तो लाग्छ भने पनि कमेन्ट गर्नुहोला म चाहिँ त्यतितर्फ लागिहालेँ कम बोल्ने व्यक्ति अत्यन्तै बुद्धिमानी मानिन्छ यस्तो समयमा त्यसमध्येको पहिलो नम्बरमा रहेको छ रिस उठ्दा नबोल्ने कहिलेकाहीँ हामीलाई एकदमै धेरै रिस उठिरहेको हुन्छ त्यतिखेर हामी चुप लागेर नबोली नबोलीबस्नुपर्छ रिसाइरहेको समयमा हामी बोल्यौँ भने हाम्रो बोली गोली समान पड्किने गर्छ त्यसकारण हामी जब रिस उठ्छ त्यतिखेर नबोल्नु नै उत्तम मानिन्छ त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ झगडा पर्दा वा परिवारको सदस्य रिसाइरहेको बेलामा हा। पनि हामी नबोलिकन बस्नुपर्छ पक्कै पनि हजुरलाई हो भन्ने त लाग्यो होला र यस्तो बेलामा कसरी कन्ट्रोल गर्ने पनि सोचिरहनु भएको होला जसरी पनि हामी यतिखेर कन्ट्रोलमा रहन सक्यौँ हामी रिस उठेको बेलामा नबोल्यौँ अथवा कोही रिसाइरहेको समयमा नबोल्यौँ भने हाम्रो घरको खल्ली बल्ली झै झगडा नै हुन पाउँदैन त्यसबाहेक अझै महत्त्वपूर्ण कुरा छन् है कहिलेकाहीँ चाहिँ कोही व्यक्तिले आफ्ना मनका कुरा दुःख सुख अनुभव होइन व्यक्त गरिरहेको हुन्छ त्यतिखेर हामी सुनिरहनु पर्छ कि उसलाई प्रतिकार गर्ने यस्तो होइन उस्तो होइन भनेर भनिदियौँ भने उनीहरूले आफूले भन्न खोजेको कुरा भन्नै पाउँदैनन् त्यस कारण अरूले केही भनिरहेको छ भने हामीले सुनिदिनुपर्छ सुनिरहनुपर्छ त्यतिखेर पनि हामी नबोल्नु नै राम्रो मानिन्छ मतलब केही त्यसको प्रतिक्रिया दिन पर्ने भए त दिनु पर्यो तर बोल्दा बोल्दै हामीले त्यसलाई नकाट दिनु राम्रो मानिन्छ त्यस्तै ते गरेर कहिलेकाहीँ चाहिँ हामीले केही कुरा भनिरहेका छौँ अर्को दोस्रो व्यक्तिले सुनिरहेको छैन भने पनि त्यतिखेर हामी चोप रहनुपर्छ हाम्रो शक्ति हाम्रा शब्द किन खर्च गर्ने हाम्रो इनर्जी किन खत्तम गर्ने त्यतिखेर हामीले भनिरहेको कुरा सुनिरहेको छैन भने पनि हामी चुप बस्नु नै राम्रो मानिन्छ त्यो सँगसँगै आफ्नो अगाडि म यस्तो उस्तो भनेर आफ्नोपन देखाइरहने घमण्डी व्यक्तिहरूका अगाडि पनि हामी चुप लागेर सुन्नु नै राम्रो मानिन्छ किनकि त्यो व्यक्तिले यस्तो म उस्तो यो गर्छु त्यो गर्छु भनेर उसले आफ्नो अहम आफ्नो बारेमा व्यक्त गरिरहेको छ त्यतिखेर होइन होला यस्तो होला भन्ने हो भने त त्यहाँ त के हुन्छ झगडा उत्पन्न हुन्छ अनि त्यसले गर्दा उसलाई पनि दुःख आफूलाई पनि दुःख महसुस हुन्छ त्यो पशुत्वमा नपराउ भन्नका लागि उसले आफूलाई म यस्तो उस्तो भनेर आफ्ना अहमका कुराहरू घन्डाका कुरा भनिरहेको छ भने पनि हामीले हाँसेर सुनिदिनुपर्छ के त्यस्तो गऱ्यौँ भने पनि हामी त्यतिखेर पनि हामी मौन बस्यौँ नबोली बस्यौँ भने दुईतर्फीलाई नै फाइदा हुने गर्छ साथीहरू त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ हामीलाई केही बारेमा जानकारी छैन कुनै बारेमा कुनै चिज अथवा कुनै कुराको बारेमा ज्ञान छैन भने त्यतिखेर हामी मौन बस्नु राम्रो हुन्छ कहिलेकाहीँ दुइटा व्यक्ति बिच कुराकानी भइरहेको हुन्छ त्यहाँ गएर हामी अँ यस्तो हो भन्नु थप्ने तर त्यसमा ज्ञानै छैन भने हामी के हुन्छौँ त्यहाँ हामी बेकारको पात्र भन्न सक्छौँ त्यसकारण हामीलाई ज्ञान नभएको जानकारी नभएको कुरामा हामी मौन बस्नु नै राम्रो मानिन्छ त्यस्तै कहिलेकाहीँ चाहिँ अरूको विषयमा कुरा गर्ने अरूको कुरा काट्ने खिल्ली उडाउने यस्तो अरूले गरिरहेको छ भने पनि त्यतिखेर हामी मौन बस्नु नै राम्रो मानिन्छ दुइटा व्यक्तिले कुराकानी कसैको बारेमा कुराकानी गरेका छन् कुरा काटेका छन् खिल्ली उडाएका छन् जिस्काएका छन् मजाक बनाइरहेका छन् भने त्यतिखेर हामी मौन बस्नु राम्रो मानिन्छ त्यसले के हुन्छ भन्दाखेरि त्यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन त्यस्तो गर्ने व्यक्तिले हामीलाई पनि गर्न सक्छ त्यतिखेर पनि अथवा कहिलेकाहीँ कुरा काट्ने समयमा कुरा काट्ने क्रममा त्यो कुरा पर्दाफास भयो भने आफू पनि नराम्रो हुनुपर्छ त्यस कारण त्यस्तो समयमा पनि हामी चुप लागेर मौन बस्नु नै राम्रो मानिन्छ कहिलेकाहीँ आफ्नै साथीसँगी अथवा अरू कुनै व्यक्ति दुईजना व्यक्ति बिच कुराकानी चलिरहेको छ भने त्यहाँ गएर हामीले जान त्यसको बारेमा बुझ्न खोज्यौँ जान्न चाह्यो भने त्यहाँ भन्नेवाला हुँदैनन् उनीहरू भन्दै भन्दैनन् त्यस कारण त्यतिखेर गएर पनि आफू नबोल्नु नै राम्रो हुन्छ चुपचाप त्यही बसेर सुनिरह्यो सुने सुन्यो नसुने त्यसलाई नकुटाउने के कोटायो भने त्यहाँ भन्न मन हुने भन्न मिल्ने कुराहरू उनीहरूले चाहिँ हामीले नसोधी पनि भनिहाल्छन् त्यहाँ गएर हामी दुई पात्र बिचमा गएर बोल्नु उचितै हुँदैन त्यहाँ उनीहरूले केही शब्द प्रयोग गरिदियो भने आफूलाई अपमानित महसुस हुन सक्ने सम्म सम्भावना रहने भएको कारणले त्यतिखेर पनि हामी चुप बस्नु नै राम्रो मानिन्छ त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ कुराकानी भइरहेको समयमा अब उसले भनिरहेको समयमा हामीले पर्छ त्यतिखेर अब चुप लागेर सुन्नुपर्छ चुप लाग्ने भन्दैमा त्यो कुराको प्रतिक्रिया नदिने चाहिँ भन्न हो खोजेको होइन कसैले भनिरहेको छ भने पहिला हामीले सुन्नुपर्छ यसो गर्दाखेरि हामी कमभन्दा कम बोल्छौँ भने हाम्रा ती शब्दहरूको हाम्रा बोलीको पनि धेरै महत्त्व हुन सक्ने भएको कारणले यी यस्ता ठाउँहरूमा यी यस्ता व्यक्तिहरूसँग भेट हुँदा यस्तो परिस्थितिमा हामी एकदमै कमभन्दा कम बोल्नु नै राम्रो मानिन्छ जस्तो चाहिँ मेरो विचारमा लाग्यो दिनभरि म आज एकान्तमा बसेर सोचिरहँदा यस्ता खालका कुराहरू मेरो मनमा आएँ र मैले छोटो भिडियो बनाइहालेँ हजुरहरूलाई पनि थप यस्ता केही लाग्छ भने कमेन्ट गरिदिनु होला ताकि म फेरि अझै अर्को राम्रो लामो भिडियो बनाएर आउने छु धन्यवाद